जुम्बी बिनाका रेगुलर फिभर र सिनियर केबी टस बिएर हुनुहुन्छ चिज श्रेष्ठ सर र हार्वर्ड युनिभर्सिटीबाट एजुकेसनल पोलिसी एनालाइसिस एन्ड प्लानिङमा सर्टिफिकेसन गर्नुभएको हो र 10 वर्ष एज अ हेडमास्टर उहाँले आफ्नो काम गर्नुभएको छ भानु हाई स्कुल र कन्या मिडल स्कुल बन्दीपुरमा र पिस कोर्प्समा पनि आबद्ध भएर 12 वर्ष एज अ ल्याङ्ग्वेज अफिसर ट्रेनिङ प्रोजेक्ट डिरेक्टर नेपाल श्रीलङ्का एन्ड थाइल्यान्ड सरले काम गरिसक्नु भएको छ र 27 वर्ष ओल्ड एजुकेसनमा यो युएसए स्टेट यो एउटा इनिसिएसन हो एजुकेसनलाई विश्वव्यापी बनाउने यो इनिसिएसनमा सरले एज अ कन्ट्री डिरेक्टर नेपालको लागि कन्ट्री डिरेक्टर 27 वर्ष र एसिया महादेशको लागि एज अ भाइस प्रेसिडेन्ट सरले आफ्नो सेवा दिइसक्नु भएको छ र सरको अरू केही फोटो म यहाँ सेयर गर्न चाहँदैछु सरले नै लेख्नुभएको द ब्याक टु द फ्युचर बन्दीपुर रहेको छ र सरकै अब बुकको यो ब्याक कभर यहाँ रहेको छ र मैले गुगल गर्दा सरको एउटा ऊ बेलाको फोटो मैले यहाँ फेला पारेँ पिस कोर्प्समा हुँदा 1971 फोटो होला सरको चिज सरको फोटो यहाँ रहेको छ र अरू फोटो यहाँ प्रोग्राम गर्दाको हालचालकै फोटो भयो सो लङ जर्नी लिनुभयो सरले यहाँदेखि यहाँसम्म जर्नी रहेको छ सरको र अरू अब बालबालिकाहरूसँग स्टुडेन्टहरूसँगको फोटो रहेको छ र अरू पनि यहाँ पाउँ सम्बन्धी ए फोटो रहेको छ र अर्को एउटा लास्ट एउटा फोटो सेयर गर्न चाहेँ र यति भन्दै अब म फ्लो ओपन गर्न चाहन्छु सिधै चिज सरलाई नै सो चिज सर म हजुरलाई अनम्युट गर्दै मैले हजुरलाई फ्लो ओपन गरेँ सर हजुर सर थ्याङ्क यू प्रवीणजी सुरुमै म कर्ण सकारात्मक होस् र विशेष गरी कर्णजीलाई धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई हाम्रै आफ्नै थल हो बन्दीपुरको बारेमा केही बोल्न निम्त्याउनु भयो हाम्रो टाइटल छ बन्दीपुर हिजो आज र भोलि कर्णजीसँगको मेरो चिनजान र भेटघाट 5 दशकभन्दा बढी पुरानो छ काठमाडौँ गेस्ट हाउस भर्खर एकछिन हजुरको अटोमेटिकली म्युट भयो हजुर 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 अहिले भयो सर फोन बेला बेलामा आइरहँदो रहेछ काठमाडौँ गेस्ट हाउस भर्खर भर्खर सुरु भएको थियो 68-69 र 70-71 मैले पिस कोरमा जब काम गर्न सुरु गरेँ मेरो अफिस काठमाडौँ गेस्ट हाउसको उत्तरी पर्खालसँग जोडिएको थियो र त्यहाँ म हरेक दिन मेरो झ्यालबाट कर्णजीलाई देख्थेँ र त्यहाँबाट उहाँलाई हेरिरहँदा उहाँको काम गर्ने स्टाइल निहालिरहँदाखेरि उहाँको वर्क भ्यालुज उहाँको वर्क इथिक्स र कसरी आफ्ना सहकर्मीहरू आफ्नो इम्प्लोइजहरूसँग व्यवहार गर्ने आदि कुरो म एकदम चाख लिएर हेरिरहन्छु र बेला बेलामा उहाँ आफै अघि सरेर आफैले गरेर पनि अरूलाई देखाउनुहुन्थ्यो र गर्न लगाउनुहुन्थ्यो म मेरो काम गर्ने तरिकामा अलि लेट ब्याक खालको आफ्नै हिसाबले काम गर्ने अब फरेन अफिसमा ठगेर खान त सकिँदैन थियो तर जुन उत्साह जुन जाँगर जुन स्फूर्ति कर्णजीमा देख्थेँ त्यो सायद ममा डेभलप भइसकेको थिएन तर त्यस वखतदेखि बिस्तारै म आफूलाई परिवर्तन गर्न थालेँ र 1 वर्षभित्रैमा म चाहिँ भाषा अधिकृतबाट तालिम निर्देशक भएँ त्यसकारण कर्णजी यो 51 वर्षपछि म तपाईँलाई औपचारिक रूपमा धन्यवाद दिँदैछु मेरो प्रोत्साहनको स्रोत
त्यसबेला तपाईँ भन्नुभएको थियो। अब यहाँ आएर म हिजोको बन्दीपुरतिर फर्कन्छु, मलाई बढी हिजोमा फोकस गर्ने जिम्मा दिइएको छ। सायद हामी दुईजना स्पिकरमा म अलि बुढो भएकोले पनि होला, पुरानो कुरामा चाहिँ फोकस गर्नु बेस हुन्छ भन्ने ठानिएको। मेरो आजको यो प्रस्तुति केही कथ्य किम्बदन्ती र केही चाहिँ तथ्यमा आधारित छ। करिब 500 वर्ष अघि जति हालको जुन बन्दीपुर बजार छ त्यो उत्तर दक्षिणतिर भिरालो पाखाको रूपमा थियो र त्यहाँका रैथानेहरू सोझा साझा मगरहरू थिए। पछिसम्म पनि साना साना खरले छाएको झुपडीहरू थिए भने मेरो ठजुबाहरू भन्नुहुन्थ्यो। आजभोलि हामी कुनै सहरको कुरो गर्दाखेरि अथवा सहरी विकासको कुरा गर्दाखेरि यो स्मार्ट सिटीको कुरा गर्छौँ। स्मार्ट सिटी भन्नाले हरेक राष्ट्रले अथवा हरेक सहरले आफ्नै आफ्नै क्राइटेरियाहरू बनाएको हुन्छ। जब यो 500 वर्ष अघि मगर बस्ती भूबन्दीपुरमा बस्न थाल्यो त्यहाँ जम्मा दुईटा क्राइटेरिया थियो। एउटा त्यहाँ वन हुनुपर्छ र अर्को त्यहाँ पानी हुनुपर्छ। वन र पानी, यो वन र पानी एक अर्कोसँग कसरी नजिक सम्बन्ध राख्छ त्यो कुरो त म यहाँ भन्न अलि हिचकिचाइरहेको छु, किनभने त्यसकै विशेषज्ञ कर्णजी हुनुहुन्छ, उहाँले पछि सायद मेन्सन गर्न सक्नु होला। र मगर भाषामा वनलाई वन नै र पानीलाई दि, त्यस हिसाबमा बन्दी र पुर भनेको ठाउँ अथवा सहर बन्दीपुर यसको नाउँ रहन गएको हो भन्ने एउटा भनाइ छ र धेरैले त्यसलाई विश्वास पनि गरेको छ। मैले अघि पाखो भिर पाखोको कुरा उल्लेख गरेँ। यो सानो भिर पाखोमा कसरी एक व्यवस्थित नेवारी बस्ती बस्यो, यसको उत्तर केही अंशमा हाम्रो नेपालकै इतिहाससँग जोडिएको पृथ्वीनारायण शाहको एकीकरणको प्रयाससँग पनि जोडिन्छ। हामीलाई थाहा छ पृथ्वीनारायण शाह 20 वर्षकै उमेरमा राजा भएको थियो, एकदम महत्वाकांक्षी र आफ्नो सानो राज्य त्यस बेलामा गोर्खा उनको राज्य त्यसको क्षेत्रफल करिब 2500 स्क्वायर किलोमिटर जाति थियो, त्यसलाई एउटा विशाल नेपालमा एकीकरण गर्ने अनि काठमाडौँ उपत्यकालाई आफ्नो राजधानी बनाउने सुर उनको थियो। त्यही क्रममा इतिहासमा हामी हेर्छौँ पढ्छौँ, उनी भेष बदलेर केही समय काठमाडौँ उपत्यकामा भक्तपुर खास गरीमा धेरै समय बिताएर त्यहाँ उनले एक त उनी त्यहाँको कला संस्कृति रीतिरिवाजबाट ज्यादै प्रभावित भए र अर्को मुख्य तिब्बतसँगको जुन व्यापार थियो त्यसबाट राष्ट्रलाई चाहिँ एउटा विकसित राष्ट्र एउटा सम्पन्न राष्ट्र बनाउन सकिने कुरो बुझेपछि उनले मनमा नै अब नेपाल एकीकरणको सुर कसे। यो क्रममा अब हामी
यो म मैले अघि कसरी नेवारहरू बन्दीपुर पुगेँ भन्नेको कुरोमा लाग्दैछु। सरी तालु खुइली सोचेकोले अलिकति छोपो भनेको मैले अलिकति टाढा राख्छु। हजुर अहिले ठिक भयो। त्यस कारण उपत्यका हेर्नु अघि उनलाई चाहिँ किर्तिपुर जुन त्यस बखत चारैतिर पर्खालले घेरिएको थियो यसलाई आफ्नो कब्जामा लिनु आवश्यक ठानेर उनले तयारी साथ किर्तिपुरमा हमला गरे तर दुई पटक उनी नराम्रोसँग पराजित भएर फर्कनु पर्यो र त्यही लडाइँमा उसले आफ्नो असाध्य विश्वास पात्र असाध्य चतुर सेनापति प्रधानमन्त्री र सेनापति कालु पाण्डेलाई पनि गुमाए। त्यस घटनापछि पृथ्वीनारायण शाह एकदम नै कीर्तिपुरैसँग रिसाए र तेस्रो पटक पुरा तयारी साथ आक्रमण गरे र त्यो आक्रमणमा अति क्रूरतापूर्ण व्यवहार गरे र हामी कता कता कथा सुन्छौँ कीर्तिपुरैको नाक कान काटेर र डोको डोको भएको थियो। खैर र यही क्रूरताबाट तर्सिएर उपत्यकाका केही नेवारहरू उदाहरणको लागि माफ गर्नुहोस् है मेरो यो फोनमा उ गर्दा उपत्यका नेवारहरू जस्तो भक्तपूर्वबाट पिया प्रधान श्रेष्ठ कायस्थहरू अनि पाटनबाट मल्लहरू काठमाडौँको विशेष गरी मरो टोलबाट सुल्पेहरू बनेपाबाट भूमिहरू बन्दीपुर पुगे र यसको केही समय पछि थिमी भूपबाट प्रजापतिहरू पनि पुगे र यसरी जति जति नेवारहरू बन्दीपुरमा व्यवस्थित ढङ्गले बढ्न थालेर उनीहरूको सङ्ख्या बढ्यो त्यति नै अवस्थामा सोझा साझा रैथानेहरू विस्थापित भएर उनीहरूले बन्दीपुरकै वरिपरि सानो सानो थुम्कामा आफ्नो गाउँ बसाल्न थाले र नेवारहरू जब बन्दीपुरमा अलिकति स्थापित भए भक्तपुरबाट दक्ष सिकर्मीहरू तिमीबाट दक्ष डाकर्मीहरूलाई ल्याएर भक्तपुरकै शैलीमा घरहरू पनि भूपत बनाउन थाले र यसरी बन्दीपुर एउटा सुन्दर नगरी मात्र होइन भोट मधेसको चाहिँ मूल बाटो पनि भयो। प्राकृतिक सौन्दर्य त थियो नै र मैले अघि उल्लेख गरेको वन र दी पनि थियो तर व्यापारिक केन्द्र पनि भएपछि यो यसको क्षेत्रफल आकारमा मात्रै वृद्धि भएन त्यहाँका साहु महाजनहरूको थैली पनि बिस्तारै फुक्न थाल्यो र छिटै बन्दीपुरे नेवार जो भेटे पनि बाहिरका मानिसहरूले बन्दीपुर साहु भन्न थाले। तर यो यो बन्दीपुरको यो शान यो रौनक देश विदेशमा फैलिएको प्रसिद्धि धेरै समयसम्म रहेन। पछि 24-25 सालमा आएर बन्दीपुरमा माथि पञ्चायतको कालो छाया पर्यो त्यसको अर्थ
पञ्चायत कालमा राजनीतिक कारणले धेरै वर्षसम्म कनौको राजधानी भएको पुबन्दी पूर्वबाट राजधानी दमोलीमा सार्ने निर्णय भयो। त्यो निर्णयको साथसाथै अर्को यो एउटा मार बन्दीपुरमा पर्यो। पृथ्वी राजमार्ग बन्दै गयो, बाटो बन्नु त राम्रै थियो तर बाटो बन्दीपुरलाई पाखा लगाएर बेसीबाट डुम्रेतिरबाट गयो, बन्दीपुर अब आइसोलेटेड भयो। मैले बेला बेलामा खर्णजीले भन्नुभएको सुनेको छु, डेभलपमेन्ट डिस्ट्रोइज डेभलपमेन्ट, यो बाटो आवश्यक भएर पनि यसले बन्दीपुरको भविष्यलाई चाहिँ एक किसिमले बिगारिदियो। त्यसैले अब यो उथल पुथल पछि बन्दीपुरका ठुला महाजनहरू चितवनमा झरे, धेरैले त त्यहाँ बिस्तारै आफ्नो प्रभुत्व जमाउन थालिसकेका थिए। साना व्यापारीहरू डुम्रे दमोलीतिर लागे र जो अलिअलि पढे लेखेका थिए उनीहरू अरू पढ्नको लागि अथवा कामको खोजीमा काठमाडौँतिर लागे। त्यसवखत म पिस्कोनमा काम गर्न थालेको थिएँ र बेला बेलामा पोखरामा जाँदाखेरि बन्दीपुरमा पस्थेँ र त्यहाँ खालि बुढा बुढीहरू हताश मनस्थितिमा निनाउरो मुखलाएर मानव मृत्युलाई कुकुरिरहेको जस्तै गरिएको देख्दाखेरि असाध्य नै दुखित हुन्थे। कुनै पनि बेलाको यो सुन्दर हराभरा सहर सुख र सन्तोषका साथ आफ्नो सांस्कृतिक परम्परा चाड पर्व कला मन्दिर पार्टी पौवा आदिको सम्हार गर्दै बसेको सहर हेर्दा हेर्दै खण्डहरमा परिणत भयो। राजनीतिको केही मोड र बदलिएको समयको कोल्टो फेराइमा हाम्रो बन्दीपुर बिस्तारै गइलायो, उजाड बन्यो। यता कदा बन्दीपुरमा पुग्ने विदेशीहरूले बन्दीपुरलाई अब द ब्युटिफुल बन्दीपुर ह्याज टर्न इन्टु ए घोस्ट टाउन भन्न थाले। हामी काठमाडौँमा विभिन्न पेसामा संलग्न बन्दीपुरीहरू जो पछि एनआरएन भने जस्तै एनआरबी भन्न थाले, नन रेजिडेन्ट बन्दीपुरेज, हामीहरू छटपटाउन थाल्यौँ। बन्दीपुरको लागि हामी के गर्न सक्छौँ, यसलाई कसरी बिङ्ताउने, यसको पुरानो प्रतिष्ठालाई फेरि कसरी फर्काउने कुरोमा हामी पिरोलिरह्यौँ र अन्त्यमा 2049 सालमा हामी झन्डै 100 जति बन्दीपुरीहरू भेला भएर एउटा सामाजिक संस्था खडा गऱ्यौँ, बन्दीपुर सामाजिक विकास समिति। यस भेलाले हामी आजका दुईजना स्पिकरहरू म र डाक्टर पियालाई अध्यक्ष र उपाध्यक्ष बनायो। समितिमा विभिन्न ब्याकग्राउन्डका अरू मित्रहरू थिए र हामीले चाहिँ बिस्तारै काठमाडौँमा नारायणघाटमा जहाँ बन्दीपुरीहरू धेरै थिए र बन्दीपुरमा पनि के गर्न सकिन्छ भन्ने कुरा छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र अन्त्यमा हामीले चाहिँ बन्दीपुरलाई अब यो नयाँ परिस्थितिमा हामीले 3 सेक्टरमा फोकस गर्नुपर्छ, THE, टुरिज्म हेल्थ एन्ड एजुकेसन भन्ने निष्कर्षमा पुग्यौँ र त्यस बखत हाम्रो समिति र बन्दीपुरीहरूलाई हामी 3 टुरिज्ममा सन्त कुमारजी, हेल्थमा डाक्टर प्रिया र एजुकेसनमा मलाई कोअर्डिनेट गर्ने जिम्मा पनि दिए। एजुकेसन सेक्टरमा
बन्दीपुरलाई बिस्तारै बिहुताउने क्रममा जापानिज सिस्टरहरूको उपस्थितिमा एउटा नोटरडेम स्कुल अफ बन्दीपुर भनेर स्कुल खोल्यो, जुन अझै पनि नेपालको एउटा राम्रो गुणस्तर शिक्षा प्रदान गर्ने स्कुलको रूपमा रहेको छ। त्यसले पनि बन्दीपुरलाई बिउटाउने धेरै सहयोग भयो। अब म यहाँ सायद रोकिनुपर्छ। यहाँ अघि प्रवीण भाइले जुन फोटोहरू सेयर गर्नुभएको थियो त्यहाँ चाहिँ कतिको हेर्नु पाउनुभयो, मैले चार भागमा त्यसलाई चाहिँ बाँडेको थिएँ। केही फोटोहरू 50-55 वर्ष अगाडिका थिए, केही यो बन्दीपुरलाई चाहिँ बिउताउने क्रममा त्यहाँ केही चाहिँ रेनोभेसन पनि भएको थियो। त्यसकारण बिफोर रेनोभेसन कस्तो थियो, आफ्टर रेनोभेसन कस्तो भयो, र लास्टमा फ्रम होस्ट टाउन टु द टुरिस्ट टाउन भनेर चाहिँ चारवटा के थियो। अहिले जुन चित्र यहाँ म देख्दैछु त्यो लास्टमा चाहिँ बन्दीपुर एउटा टुरिस्ट टाउनको रूपमा रह्यो। टुरिस्टहरू निकै बढ्यो, हामीले सोचे भन्दा पनि छिटो, तर त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने, टुरिस्टहरू बदलिने उनीहरूको चाहिँ बदलिने डिमान्डलाई कसरी पुरा गर्ने, त्यो समस्या अझै पनि छ। त्यसमा सायद कर्णजीको सल्लाह धेरै बहुमूल्य हुन्छ। म अहिलेलाई पछि कुनै प्रश्न उत्तर भयो भने अथवा एजुकेसनको बारेमा अलिक बढी समय लिने मौका पायो भने उ गर्नेछु। अहिले म विदा हुन्छु।